धन्यवाद गर्छु जगतकै सृष्टिकर्ता परमेश्वर परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म सोची बनाउन यस सच्चाइका उजागरकर्ता जो नेपालमा हुनुहुने प्रकाश सर सुशीला म्याम र यस कपन हाइटमा हुनुहुने सन्तोषी भट्टराई म्याम रविन्द्र सर र यस मैपी सच्चाइ शाखाका अगुवा राजु श्रेष्ठ सर हेमा म्याम कल्पना म्याम लगायत यहाँ जति पनि आज ईश्वरको महिमाको निमित्त एकदमै हरेक यहाँ ईश्वरका सन्तानहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई मिलाएर राख्नेदेखि लिएर यहाँको महिमाको निमित्त जति पनि कार्यहरू छ उहाँहरू एकदमै व्यस्त रही हरेकलाई परमेश्वर हुनुहुन्छ भनेर देखाउनु हुने समस्त साथै यहाँ उपस्थित परमेश्वरको राज्य आज यो यस महिमामा परमेश्वरको महिमामा उपस्थित हुनुहुने ईश्वरका राजदूत यानि हजुरहरू सबैमा म राजु अधिकारीको तर्फबाट एकदमै शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वर कति महान हुनुहुन्छ। ईश्वरलाई आजको मेरो प्रश्न, ईश्वर यो आज के गरेको? ईश्वर भन्नुहुन्छ तिमी भित्र भएको मेरा सन्तानहरू भित्र भए कयौं वर्षसम्म पनि रहेर नराम्रा कार्य गर्ने दुष्ट शैतानलाई निकालेर हटाएको, त्यसपछि तिम्रो उज्जवल भविष्यको निर्माण गरेको भनेर आज परमेश्वर पिताले हामी सबैलाई बुझाइरहनु भएको छ। पिता परमेश्वरलाई धन्यवाद गर्छु म यीशुको नाउँमा। सबैजनाको गवाईले एकदमै हर्षित साथसाथै विगतका दिनहरूलाई पनि सम्झाएको छ कि ममा त हिजोको दिनमा दुःखै थिएन, समस्या नै थिएन। मैले हिजोको दुःख र कष्ट समस्यालाई त मैले बिर्सिसकेको रहेछु कि पिताले आज ती नराम्रा कुराहरूलाई बिर्स्याएर आज उहाँको काखमा उहाँको गोदमा राखेर एकदमै हर्षित खुसी अनि आनन्द साथै घर परिवारमा मेलमिलाप र हाँसो ल्याइदिनु भएर मैले त बिर्सिसकेको रहेछु र मैले धेरै भइसक्यो यसरी मैले त्यही गवाईलाई निरन्तरता बताइरहनु पर्दा समय नमिल्ने हैन, किनकि आज 10-11 जनाले दिएको गवाईले नै हामी यति धेरै उत्साहित भएका छौँ, हर्षित भएका छौँ। यहाँ जति पनि रहनुहुने ईश्वरका सन्तानहरूलाई जहाँसम्म मलाई यो विश्वास छ पिताले हरेकलाई गवाई दिनुभएको छ। सबैलाई गवाई दिनुभएको छ कि छैन? हजुरहरूलाई दिनुभएको छ। सबैले फेरि पितालाई धन्यवाद गरौँ कि सबैजनाको गवाईलाई प्रस्तुत गर्न सकेनौँ। तर आज विश्वास गर्ने एउटा यस्तो माध्यम बनाइदिनु भयो पिताले। आज कस्तो मन बनाउनु पर्दो रहेछ, कसरी पितासँग माग्नु पर्दो रहेछ। आज खुद एउटा सानो 5-6 वर्षको बच्चाको आत्मामा भएर पिताले खुद प्रत्यक्ष उहाँले बोलिदिनु भयो। किन त्यस बच्चालाई आज स्टेजमा ल्याएर अगाडि खडा गरेर त्यो गवाईलाई बताउन लगाउनु भयो कि आफूभित्र भएको गवाईलाई, मलाई दिएको गवाई, पिताको गवाईलाई म सेयर गर्छु कि आज म महान धार्मिक ठहरिन्छु हैन। अनेकौं धर्मका नाममा हिजो रहिरहँदाखेरि हामीले पाएको खुसी र आजको खुसीमा पिताले आकाश जमिनको फरक बनाइदिनु भएको छ। र आज त्यस बच्चाको जस्तो कोमल हृदय, त्यस बच्चाले गरेको जस्तो हिम्मत र उसले गरेको जस्तो विश्वास ममा गर, त्यो बच्चा जस्तो निर्दोष बन भनेर आज पिताले हामी सबैजनालाई के गरिदिनु भयो? सिकाइदिनु भयो। बोल्ने एउटा ऊर्जा दिनुभयो, शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो। त पिता परमेश्वरलाई फेरि पनि धन्यवाद गर्छु म येशूको नाउँमा। र मैले पनि सुसमाचार सुने राजेश सरबाट, उहाँलाई लगायत उहाँको घर परिवार समस्त परिवारलाई नै ईश्वरको बहुतैको आशिष बर्सिरहोस् र उहाँको जीवनमा एकदमै खुसिया
पिता परमेश्वरले थाउन् यो कामना गर्न चाहन्छु। र ग्रन्थसँगै मैले पाएँ काठमाडौँकै अगुवा सन्तोषी भट्टराई म्यामको आत्मामा भएर पिता परमेश्वरले मलाई ग्रहण गराउनु भयो र सन्तोषी भट्टराई म्यामलाई पनि एकदमै हृदयदेखि नै सुसम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर चिनी मैले पनि मेरो बाबु बच्चाको छोराको रोहितको कारणबाट श्रीमतीको कारणबाट साथै म आफैमा पनि विविध समस्याहरूको कारणबाट मैले ईश्वरलाई चिन्न पाएँ। छोरामा मस्कुलर डिस्ट्रोफी संसारमै उपचार छैन भनेर एकदमै त्यस्तो बिमार देखा पर्यो। श्रीमतीमा त्यस बच्चाको उपचार नै हुँदैन र बच्चा छिटोभन्दा छिटो नै 14 वर्षको उमेरमा नै ऊ यस संसारमा रहँदैन भन्ने जो डक्टरबाट एउटा रिपोर्ट हामीलाई दिनुभयो। त त्यसको छोराको पीडाको कारणबाट हामीले छोरालाई गुमाउँदैछौँ। अब मेरो पासमा मेरो छोरा हुँदैन भनेर मेरो श्रीमतीले पनि एकदमै उहाँले त्यो पीडा गर्दै जाँदा चिन्ता लिँदै जाँदा उहाँमा पनि एकदमै डिप्रेसन माइग्रेन उहाँमा एकदमै पायल्स मेडिसिन युज गरिरहनुहुन्थ्यो तर पनि त्यसले पायल्सलाई ठिक भएको थिएन र यसरी समस्या बढ्दै बढ्दै जाँदा गरेका काम धन्दाहरूबाट पनि घाटा नोक्सानी कल कारखानाबाट आउनुपर्ने इन्कमहरू नआउने ती घाटा भइरहने जहिले पनि घाटालाई सहिरहनु पर्ने भएको यहाँको प्रपर्टीहरू जति पनि थियो त्योहरूलाई बेचेर दिनुपर्ने ठाउँहरूमा दिनु पर्यो र बाँकी रहेकाले छोराको उपचारको क्रममा एकदमै धेरै ठाउँहरूमा भौतारिँदै हिँड्दा ती पैसाहरू पनि ममा सिद्धिँदै गए र ठुलो एउटा खाडल यस्तो आज आएर दुष्ट शैतान जो दोस्रोवाला आत्माले हामीलाई चलाएको रहेछ र उसले ठुलोभन्दा ठुलो खाडल खनेको रहेछ। त्यही भित्र हामीहरू मेरो परिवारलाई पार्न पुग्यो र पीडा र कष्टमय जीवनलाई एकदमै जिउँदै मरितुल्य भएर एकदमै रुँदै र कराउँदै अनेकौँ ठाउँमा हैन चिज र वस्तुमा भरोसा गर्दै अनेक ठाउँमा मनुष्यहरूलाई एकदमै गुहार माग्दै जाँदा हैन मलाई बचाउनुस् मेरो घर परिवारलाई बचाउनुस् मलाई ऋण दिनुस् मलाई यो उपचार कहाँ गएर ठिक हुन्छ त्यो ठाउँ देखाइदिनुस् भनेर बताउँदै जाँदा धेरै वर्ष बितेर एकदमै शिथिलता अवस्थामा भयो। धन सम्पत्ति सिद्धियो र बिमार र रोगहरू अझ बढ्दै गयो र छोराको डक्टरले भनेको दिन एकदमै नजिकै आयो र छोरामा एकदमै गाह्रो हुँदै गएको थियो एकदमै गाह्रो र कहिलेकाहीँ यस्तोसम्म हुन्थ्यो छोरा बोल्दै बेडमा कहिलेकाहीँ छोरा नै नभए जस्तो हामीले त्यो महसुस गर्थ्यौँ ताकि त्यो बोल्नै सक्दैन थियो एकदमै सास फेर्नै गाह्रो हुन्थ्यो र शरीर एकदमै सुक्दै त्यो हड्डीलाई मासुले छोडेपछि त्यो मासु सुक्दै गयो र हड्डी मात्र एकदमै उसको मेरुदण्ड नै एकदमै अगाडि उछिटिएर एकदमै बाङ्गो बनिसकेको थियो बोल्न गाह्रो हुन्थ्यो होइन र जति धेरै दुःख हामीमा यति धेरै दुःख आयो कि त्यो सहन नै सकेनौँ हामीले र हामी के गर्थ्यौँ हामी आफन्तहरूको नजिक पनि पर्दैनथ्यौँ। अब हामीमा डर र त्रास आयो। मेरो इन्टरकास्ट विवाह थियो। मेरो श्रीमती राई हुनुहुन्थ्यो म अधिकारी र अब यो हाम्रो प्रचलन भनौँ या हाम्रो संस्कार भनौँ या हाम्रो नेपालमा धेरै प्रथाहरू छन् जो क्षेत्रीय ब्राह्मणको घरमा कुनै पनि इन्टरकास्ट विवाह गऱ्यो भने अलिकति अपहेलित हुनुपर्ने विवादका कुराहरू आउनुपर्ने यस्ता कुराहरूले धेरै हाम्रो घर परिवारमा नै सताइरहेको थियो। जब इन्टरकास्टको कुराबाट विवाद आइरहँदा छोरा त्यस्तो भएपछि फेरि के भयो डक्टरलाई बुझ्नुभयो घर परिवार आफन्तहरूले बुझ्नुभयो कसको कारणबाट यो बच्चा यस्तो जन्म्यो भन्दा आमाको कारणबाट यस्तो भयो भनेपछि झन् उहाँमा धेरै पीडाहरू थपिँदै गयो। म त्यो बेलामा विदेशमा थिएँ इराकमा थिएँ र यो खबर मलाई म्यासेज गर्नुभयो म्यामले र म फेरि छिटोभन्दा छिटो नेपाल फर्केर आएर बच्चाको उपचार खोज्दै हिँडेँ। बच्चाको पीडाको कारणले त अर्कै एकदमै गाह्रो भइरहेको थियो हिँडिरहेको थियो। बच्चाको उपचार खोज्दै हिँड्दा फेरि अर्को मेरो विवाह गर्नुपर्छ भन्ने घर परिवारबाट एकदमै प्रेसरहरू आइरहन्थ्यो होइन। धेरै ठाउँमा मलाई विवाहको लागि हेरिसक्नु पनि भएको थियो र एउटा बच्चाको त्यो पीडा सहन नसकेको अवस्थामा फेरि अर्को फेरि
विवाह गर्नुपर्ने त्यो एउटा कसरी गर्ने के गर्ने भन्ने कुराको धेरै सोच बढ्दै जाँदा मैले के गर्ने म विवाह पनि गर्दिनँ, अब सबै म बर्बाद भइसकेँ, अब बरु म एकदमै नराम्रो सङ्गत साथीभाइहरूले जे भन्यो त्यहाँ जाने, जे भन्यो त्यो खाने, खेल्ने गर्दै गर्दै जाँदा मसँग भएको फेरि केही रकमहरू त्यहाँ सिद्ध्याउन पुगेँ र यसरी एकदमै कुलत व्यवहारहरूमा फस्न पुगेँ। गर्दै गर्दै जाँदा त पिताले देखिरहनु भएको रहेछ दोस्रो वालाले ममा निम्ताएको समस्याहरू, मेरो घर परिवारमा ल्याएको नराम्रा ती बेखुसीहरूलाई छिन्दै गइसक्यो भनेर पिता परमेश्वरले त देखिरहनु भएको रहेछ। र वास्तवमा समय बित्दै गएपछि पिताको योजना अनुसार राजश्रेष्ठको मुख भएर मैले त्योभन्दा कयौं 2 वर्ष अगाडि नै यस महिमाको सुसमाचार सुनेको थिएँ, तर मानिसले भनेर र मैले कोही मानिसले चाहेर नहुँदो रहेछ। पिताले चुनेको दिन, पिताले जानेको दिन, पिताले चाहेको दिन त्यो दिन रहेछ। राजश्रेष्ठको मुख भएर सुसमाचार मैले सुने, तब एकदमै मेरो पनि मन बन्यो कि पिताको महिमा या त्यो ठाउँमा गएर बुझ्छु सच्चाइ भनेको के हो। पहिला मैले धर्ममा लगेर जोड्थेँ, म अधिकारीको छोरा, म अलिक केही पढेको, त्यहाँबाट फेरि मसँग केही धन सम्पत्ति भएको, अनि म क्षेत्रीय एउटा अधिकारीको छोरा, सबै कुरा बुझेको, त्यो धर्ममा लगेर मलाई जोड्न खोज्छ भनेर मैले पहिला एकचोटि एकजनासँग झगडा पनि गरेको थिएँ। र लास्टमा मैले परमेश्वरको राज्यमा घोडा टेक्न पुगेँ, शरण लिन पुगेँ, उहाँले चुनेको दिन रहेछ। र त्यस दिनै मैले गएको दिनै धेरै बुझ्दै नबुझिकन जब हरेक यसरी नै गवाईहरू सेयर हुँदै थिए, वचनहरू अगुवा म्यामको मुख भएर वचनहरू जति पनि थिए, दिनभरि मैले त्यहाँनिर बसेर मतलब मेरो दुःखलाई बुझ्ने त यो सच्चाइ रहेछ, ताकि मेरो मनभित्र भएको कुरा, ममा गुज्रिरहेको कुरा कसरी व्यक्त गरिरहेको छ सच्चाइले, यो भान भयो। र एकदमै दिनभरि गएदेखिबाट फर्किने जालसम्म रोए बसेँ म पनि, कि ती कुराहरूले मन छोयो होइन। मेरो जस्तो दुःख आखिर यहाँ हरेकलाई परेको रहेछ, उहाँहरू यहाँनिर आएर उद्धार पाउनु भएको रहेछ भने संसारले तेरो छोराको मृत्यु हुन्छ, त्यो बच्चालाई ठिक हुँदैन भनेको सुन्थे। जहाँ जाँदा पनि मेरो कान एकदमै बाक्लो भइसकेको थियो सुन्दा। तर सच्चाइमा गएपछि त्यहाँबाट परमेश्वर पिताले अग्रज अगुवा सन्तोषी भट्टराई म्यामको मुख भएर तपाईँको छोरालाई केही पनि हुँदैन, आज अब पिता परमेश्वरले बचाउनुहुन्छ, यो बच्चा बाबु बाँच्छ भन्ने त्यो आवाज परमेश्वरले दिनुभयो। तब त्यसै दिनदेखिबाट एकदमै ममा विश्वास जाग्यो। र ग्रहणसँगै गरिसकेपछि त्यो दिन राजश्रेष्ठ सर, हेमा म्याम र म र बाबुलाई हामी ट्याक्सीमा गएका थियौँ। र ग्रहणसँगै गरिसकेपछि सन्तोषी भट्टराई म्यामले भन्नुभएको थियो, र अझै पनि यो बाबुलाई ग्रहणसँगै गरेपछि नआत्तिनुहोस्, पिता परमेश्वरसँग एकदमै विश्वास गर्नुहोस्। तपाईँ हामीलाई माग्न हिजोका दिनमा अनेकौँ चिज र वस्तुमा गएर माग्ने बानी नै हामीलाई त्यो बानी माग्न हामीलाई यसै आउँछ, तर त्यो चिज र वस्तुमा होइन। अब आजबाट तपाईँ भित्र भएको, आफूभित्रै भएको परमेश्वरलाई, जीवित परमेश्वरलाई, सत्य परमेश्वरलाई तपाईँले पुकार्नुहोस्, विश्वास गर्नुहोस्। र यो गर्दा गर्दै पनि अझ तपाईँसँग